संसद विघटनको बारेमा 47 सालको संविधानले हेरेर गर्ने बहुमतको प्रधानमन्त्रीले त 47 सालको संविधानले गर्छ त बेलायतको 2011 सन अगाडिको परम्परागत चाहिँ नि त्यो ट्रेडिसनल बेलायतको कुरालाई हेरेर गर्ने अहिले बेलायतमा त्यस्तो छैन त्यहाँ 2011 मा फिक्स टर्म पार्लियामेन्ट एक्ट आइसक्यो अब त्यहाँ गर्न पाइदैन यस्तो लहरी र मुरिखाईको विघटन बेलायतले गर्दैन अर्को प्रधानमन्त्री 14 दिनमा दिन सकेन भने संसदमा अत्यधिक बहुमतले संसद विघटन गर्न पर्यो भने गर्छ बेलायतको 18 औं शताब्दीको प्रचलन नेपालमा अहिले ल्याएर गर्ने हामीले संसदको निरन्तरताको सिद्धान्त अँगालेका छौँ द लेजिस्लेटिभ कनेक्टिभ प्रिन्सिपललाई हामीले अँगालेका छौँ विश्वका संसदीय प्रणाली भएका देशलाई एकचोटि खासै हेरौँ त अध्यक्ष महोदय लक्जमबर्गमा र क्यानाडामा विशेषाधिकारले मात्रै विघटन गर्न सकिन्छ भनेर संविधानमा लेख्यो तर 100 वर्ष भयो त्यहाँ विघटन भएको छैन डेनमार्क र अस्ट्रेलियामा प्रधानमन्त्रीको परामर्शले गर्छ फ्रान्समा त सभामुखको परामर्शमा हुन्छ अध्यक्ष महोदय पोर्चुगल र नेदरल्यान्डमा संसदीय दलको नेताहरूको परामर्शमा हुन्छ जापान र बेल्जियममा संसदबाट पारित गरेपछि मात्रै विघटन हुन सक्छ स्लोकाफियामा जनमसङ्ग्रहबाट मात्रै हुन्छ नेपालमा छुट्टै व्यवस्था छ यो छुट्टै व्यवस्था मेन्डेटरी अब्लिगेसन हो अथवा स्वविवेकीय होइन सनक होइन मूर्खाई होइन धारा 6, 1, 2, 3, 4, 5 पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने बल्ल चाहिँ त्यतापट्टि जान्छ ब्रिटेनमा परम्परागत पनि शर्त थियो अविश्वासको प्रस्ताव दर्ता भएमा संसद विघटन हुँदैन विश्वास पारित भएमा संसद विघटन हुँदैन विपक्षीले सरकार गठन गर्छु भने हुँदैन अर्को प्रधानमन्त्री बन्न तयार भयो भने विघटन हुँदैन विघटन राष्ट्रिय हितका विरुद्धमा विघटन गर्न पाइन्न